हाई गाइस, आजको यो भिडियो एकदम इम्पोर्टेन्ट हुनेछ किनकि यो भिडियोमा म तपाईले बिना एप्लिकेसनको मद्दतले कसरी तपाईले एउटा वेबसाइटबाटै फोटोहरूलाई ब्ल्याक एन्ड व्हाइटबाट कलर गर्न सक्नुहुनेछ त्यो बारेमा जानकारी दिनेछु। त्यही भएर भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेर्दिनु होला। अहिलेसम्म तपाईले टेक्निकल राइट ब्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् अनि बेलको आइकनलाई क्लिक गरेर अलमा क्लिक गर्नुहोस्। टेक्निकल राइट ब्रोको भिडियो हेर्नुहोस् अनि नयाँ केही सिक्नुहोस्। सबभन्दा पहिला तपाईं यो भिडियोको डिस्क्रिप्सनमा दिएको लिंकमा क्लिक गर्नुहोस् अनि त्यो लिंकमा क्लिक गरिसकेपछि तपाईको मोबाइलमा यस्तो इन्टरफेस खुल्नेछ अनि यहाँ आइसकेपछि तपाईले त्यो अपलोड लेखेको अप्सनमा देख्नुहुनेछ। त्यहाँ अपलोडमा क्लिक गर्नुहोस् अनि त्यहाँ क्लिक गरिसकेपछि जुनसुकै एउटा फोटो तपाईले सिलेक्ट गर्नुहोस्। त्यो फोटो सिलेक्ट गर्नेबित्तिकै यसले आफै कलर गराइदिन्छ त्यो फोटोलाई। तपाईले हेर्न सक्नुहुन्छ त्यो कलराइजिङ योर फोटो भनेर लेखेको छ। कलराइजिङ योर फोटो लेखिसकेपछि यहाँ एकछिनमा तपाईको फोटो चाहिँ ब्ल्याक एन्ड व्हाइट वाला कलर भइहाल्छ। हेर्न सक्नुहुन्छ तपाईले त्यहाँ स्क्रिनमा त्यो लेफ्टपट्टि तपाईको ब्ल्याक एन्ड व्हाइट छ अनि यो दाहिनेपट्टि कलर छ अनि यसलाई तपाईले दुईटा फर्मेटमा पनि डाउनलोड गर्न सक्नुहुनेछ। तपाईले यो दुईटै आधी ब्ल्याक एन्ड व्हाइट आधी कलरमा पनि डाउनलोड गर्न सक्नुहुन्छ अथवा तलतिरको अप्सन डाउनलोड कलराइज्ड इमेज लेखेकोमा पनि क्लिक गरेर तपाईले यो कलर फोटो डाउनलोड गर्न सक्नुहुनेछ। त्यसपछि अब यो खोलेर हेर्नुहोस् यहाँ यो पुरै कलर भइसकेको छ। एउटा ब्ल्याक एन्ड व्हाइट फोटोलाई कसरी कलरिङ 2 मिनेटमा कलरिङ भइसकेको छ हेर्नुहोस्। अब म अर्को एउटा फोटो पनि तपाईलाई लिएर देखाउँछु। यहाँबाट मैले अर्को एउटा फोटो सिलेक्ट गर्छु हेर्नुहोस् अनि यो एउटा पुरानो पुलको फोटो हो। यसलाई पनि हेर्नुहोस् कसरी यसले कलर गरेर कस्तो राम्रो चिटिक्क पार्छ। एकछिनमा यसलाई कलरफुल बनाइदिएछ। यो तपाईले हेर्न सक्नुहुनेछ एकदम ब्ल्याक एन्ड व्हाइट पहिलेको फोटो हो। यसलाई कलर गरेर एकदम क्लियर कलरिङ फोटो बनाइदिएछ। त्यसरी म अझै एउटा फोटो जस्तो पुरानो तपाईहरुको आफ्नो बुवा आमाको फोटो होला त्यसलाई पनि लिएर तपाईले यसरी नै कलर फोटो बनाउन सक्नुहुनेछ। यहाँ अझै एउटा मैले फोटो देखाउँदैछु तपाईलाई हेर्नुहोस्। यो फोटो पनि कलर भइसकेको छ। यो फोटो कलर भइसकेर हेर्नुहोस् कस्तो तपाईको पहिला कस्तो थियो अहिले कस्तो छ हेर्नुहोस् कति चेन्जेस छ। पहिलाको ब्ल्याक एन्ड व्हाइट फोटो र यो कलर फोटोमा तपाईले अन्तर हेर्न सक्नुहुनेछ कस्तो छ। यसरी नै सजिलैले तपाईले जुनसुकै फोटोलाई पनि यसरी कलर बनाउन सक्नुहुनेछ एकछिनमा। यो वेबसाइटको लिंक चाहिँ तपाईले भिडियोको डिस्क्रिप्सनमा पाउनुहुनेछ। होप त गाइज यो भिडियो मन पर्यो भने तपाईले आफ्नो सबै साथीहरुसँग यो भिडियोलाई शेयर गर्न नबिर्सनु होला। अनि यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरेर त्यो बेलको आइकनलाई दबाइदिनु होला ताकि मैले अपलोड गरेको भिडियो सबभन्दा पहिला तपाईको नोटिफिकेसनमा जाओस्। धन्यवाद।